के गाइजहरुको हल्ली चल्ली अनि आज ऊ त्यो परको डाँडा चढेर आएको हैन घरमा के अनि भयो त्यही भएर गएको त भरे बाइकहरु चाहिँ दामे रहेछ के त्यहाँनिर जानलाई माथि टुप्पोमा पुएसी भयो त्यहाँनिरको एउटा बुढो गाडीमा आएको रहेछ बुढाले भनिरहेको अनि यसो हेरेको त भरे निरिन्चिया चाहिँ पुरै दामे भनेर लेखिरहेको रहेछ है धन्न पुलिसले समातेन यार झन् आज डाँडातिर गएर भ्लग बनाऊँ भनेको त्यसपछि थाहा पाउने बित्तिकै टाप भागेर आएको अनि अहिले मुनि सहर सहर आएपछि चाहिँ अनि बल्ल भ्लग बनाएको होइन पुलिस फेरि अघि भर्खर यहीँबाट गइरहेको मासतिर पुलिसको गाडी अलिकति माथि भेटेको भए चाहिँ आज फेरि 6-7 हजार चुना लाग्थ्यो है यस्तै हो जापानमा के के रुल पनि यार अनि भ्लग पनि के बनाउने भइरहेको थियो होइन अनि यसो कमेन्टतिर हेरेको त्यही उहरू सोधिरहेको थियो कि अब जापान आउँदा ठिक कि अरू कन्ट्रीहरू जाँदा ठिक होइन अनि आइल्सहरू पढेर अर्को पनि ट्राई गरिरहेको छु अनि जापानतिर नि आउनु ट्राई गरिरहेको छु कुन आउँदा ठिक हुन्छ भनेर सोधिरहेको थियो अनि त्यही भएर चाहिँ त्यसैको बारेमा यसो कुराहरू गरौँ भनेको है अनि त्यही हो अहिले चाहिँ अब जापानमा कामहरू पाइरहेको छैन नि त त्यही भएर सबजनाले चाहिँ जापान नआउँदा ठिक हुन्छ कि के हो भनेर सोधिरहेको थियो होइन अनि त्यही भएर चाहिँ त्यही कुराहरू गरौँ भनेको अनि अब अहिले भन्दा पनि होइन काम नपाउने यो टाइममा भन्दा नि जापान चाहिँ कहिले नआउँदा ठिक हो यार मेरो लागि चाहिँ जापानमा चाहिँ केही छैन है गरी खानलाई यही ज्यामी काम हान्ने अनि कामहरू पनि लास्टै गाह्रो हुन्छ है केटाकेटी सबलाई त्यही हो कि अनि काम गर्दै पढ्न गाह्रो छ हुन त अब अरू कन्ट्रीहरूमा पनि त्यही हो होइन तर अरू ठाउँमा चाहिँ यसो पछि फ्युचर पनि अलि राम्रै हुन्छ नि त यहाँ त खै के हो यार अनि कसैले चाहिँ अब ल्याङ्ग्वेज नपढिकन होइन इङ्ग्लिस गएकोहरूमा इङ्ग्लिस युनिभर्सिटीहरूमा पढ्दा कस्तो हुन्छ भन्दै थियो जापानमा आएपछि इङ्ग्लिस पढेर त कामै छैन क्या त्यति साह्रो त्यस्तै इङ्ग्लिसमै नै पढ्ने भए त होइन अरू ठाउँ गए हुन्छ बरु जापानमा अब ल्याङ्ग्वेज जानेन भने न त काम पाइन्छ होइन अब कहीँतिर अब यसो किलमेलहरू गर्न परिहाल्यो होइन सपिङहरू गर्न परिहाल्यो सामानहरू किन्न परिहाल्यो अनि ल्याङ्ग्वेजै नआएपछि के काम लाग्यो त त्यो आएर इङ्ग्लिस गएको पढेर होइन त्यो कामै छैन कि त्यो बेकारमा बरु सिधै आइल्स पढ्ने होइन बरु जाने युरोप अमेरिका अस्ट्रेलिया यहाँ आएर काम छैन क्या त्यो इङ्ग्लिस पढ्नलाई चाहिँ जापान भने चाहिँ त्यही हो कि गल्फ कन्ट्री नै हो यार स्टुडेन्टहरूको लागि चाहिँ लगभग गल्फ कन्ट्रीकै बराबर हो है आएर काम पनि त्यस्तै सब लेबर काम मात्रै हुन्छ त्यही साउदी कतार हतार हतार भने जस्तो यहाँ आउन सजिलो होइन त्यो प्लस टूमा नि जतिचोटि फेल भएर पास गरे भने हुने पास सिर्फ पास मात्र भयो हुने के पैसा पनि अरू देशभन्दा अलिक कम लाग्छ नि त स्टुडेन्टमा आउनको लागि त्यही भएर हो क्या आउने नै सबजना ए सब 2-3 चोटि फेल भएर अनि बल्ल बल्ल झुन्डेर पास हुने त्यस्तै हो क्या आएको सब धेरै जस्तो मैले चिनेको चाहिँ होइन त्यही नेपालमा पढ्न मन नलाग्ने अनि यहाँको फेरि भिजा नि लाग्ने चान्स धेरै छ नि त अनि सुरुमा एप्लाई गर्दा नि त्यति साह्रो पैसा लाग्दैन होइन त्यही भएर हो कि सबजना आउने चाहिँ है अनि यहाँ आएर नि पछि ताल त्यही हो सिर्फ भिजाको लागि मात्रै बसिरहने होइन अब गएकोहरू नि सब त्यही हो ताल यहाँ आएर राम्ररी पढेर फ्युचर बनाउँछु भन्दा पनि बरु अरू देशै राम्रो जस्तो लाग्छ कि सुरुमा त अब ल्याङ्ग्वेज जान्नु पऱ्यो होइन ल्याङ्ग्वेज पर्फेक्ट भएपछि फेरि त्यहाँ पढ्नु पऱ्यो अब आइटी साइटी के पढ्ने सिभिल इन्जिनियरिङ पढ्ने भन्छ होइन अब यहाँनिर सब आइटीहरू यस्तो इन्जिनियरिङहरू पढ्ने भनेकै गएको नि त्यस्तै छ कि कबाडी गएकोहरू हो दामी दामी गएको त होला होइन तर त्यो ल्याङ्ग्वेज सिकेर त्यस्तो गाह्रो हुन्छ ल्याङ्ग्वेज सिक्न नै यार जति वर्ष बसे नि सिकिँदैन कहिले ल्याङ्ग्वेजै त्यही माथि फेरि पढ अनि त्यस्तो दुःख गरिरहनु भन्दा त है बरु अरू नै कन्ट्री ठिक जस्तो लाग्छ मलाई चाहिँ अब प्लस टूमा रिजल्ट पनि राम्रो छ अनि इङ्ग्लिसहरू पनि राम्रो छ होइन अनि फाइनेन्सियल कन्डिसन पनि राम्रो छ भने चाहिँ अरू देश जाँदा हुन्छ क्या आइल्स पढ्ने बरु है मैले नै आइल्स त पढेको हो होइन पछि एक्जाम पनि दिएन आइल्सको त्यही कति महिना पढेँ आइल्स चाहिँ अनि पासपोर्टहरू पनि बनाएको थिएँ फेरि बिचमा दसैँ तिहार परेको थियो कि अनि त्यसपछि त्यत्तिकै भयो लास्टमा दिँदै दिएन एक्जामै अनि यहाँ भए चाहिँ ए अझ झन् फुको काममा त
अनि 200% भिजा भनेर लाइदियो, त्यसपछि ड्याङ्गै जापान आइयो है। नत्र प्लस टूमा पनि राम्रो थियो यार, मेरो फर्स्ट डिभिजनै आएको थियो होइन, 2011 कि 12 पास गरेको हो मैले। अहिले त खै यो जिपिए के भन्दो रहेछ है, सबजनाले मेरो जिपिए यति आएको थियो, अनि जापान एप्लाई गर्न मिल्छ कि मिल्दैन के सोधिरहेको थियो। मलाई यो जिपिए थाहै छैन है, हाम्रो पालीमा चाहिँ अब फर्स्ट डिभिजन त्यस्तै हुन्थ्यो होइन, सेकेन्ड डिभिजन, थर्ड डिभिजन, अनि त्यस्तो चाहिँ केही मतलबै छैन कि, जस्ट पास भए नि हुन्छ, दुई तिनचोटि फेल भएर पास भए नि हुन्छ यहाँ एप्लाई गर्न चाहिँ, त्यही पनि भिजा आउँछ कि। त्यही हो, गल्फ कन्ट्री हो, गल्फ कन्ट्री स्टुडेन्टको लागि चाहिँ यहाँ आएर इज्जत पनि केही छैन है। नेपालमा चाहिँ पुरै जापान गएको छ भन्छ, जापानमा चाहिँ पुरै सब त्यही हो कि, ताल काम त्यस्तै, मान्छेहरू त्यस्तै, सब त्यस्तै हो। त्यही भएर होइन मेरो रिकमेन्डेसन चाहिँ त्यही हो यार, सकेसम्म चाहिँ अरू देश गर्दा हुन्छ है। अरू देशमा नि अब धेरैजनाको स्ट्रगलहरूको आइरहेको हुन्छ युट्युबतिर, अब न्युजतिर नि होइन, तर यहाँको जतिको स्ट्रगल चाहिँ होइन अरू कन्ट्रीहरूमा गऱ्यो अनि लगभग 5-6 वर्ष कति वर्ष त्यतातिर गएर बस्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। मलाई पनि थाहा चाहिँ छैन है अरू देशको बारेमा, साथीहरूसँग पनि म सोध्दिनँ क्या यस्तो कुराहरू, के छ तेरो, पैसा कति कमाइ हुन्छ भनेर सोध्न झ्याउ लाग्छ है। प्लस अनि फेरि यो ल्याङ्ग्वेज पढ्नु पनि कन्ट्रीमा गयो भने चाहिँ सबभन्दा मेन झ्याउ भनेको ल्याङ्ग्वेज सिक्नको हो कि, ल्याङ्ग्वेज सिक, त्यसपछि फेरि यहाँ पढ होइन, काममा दिने पुरै ल्याङ्ग्वेज हो कि, यो पढाइ सढाइको त्यति मतलबै हुँदैन कि। यान्नीहरू होइन, यान्नीचीहरू पास गरेको छ भने लागिहाल्छ क्या त्यो वर्किङ के। अनि अरू ठाउँमा गयो भने इङ्ग्लिस पनि दामी भन्छ होइन, नेपाल गएर नि धेरै काम लाग्छ नि त इङ्ग्लिस जाने हो भने त, यो जापानिज जानेर के गर्ने, तात्तनु भुत्लको यार, न त नेपालमा एउटा जापानिज कम्पनी छ होइन, यहाँको त्यो हामीसँगै काम गर्ने जापानिजहरूले त्यही भन्छ कि, त नेपाल गइस् भने दामी दामी काम पाउँछ होला जापानको उसमा भन्छ होइन, जापानिज कम्पनीमा एउटा भए त हुनु नि। अब यस्तो भियतनामहरूतिर अनि अरू अरू कन्ट्रीहरूतिर त टन्नै छ नि त जापानिज कम्पनी, चाइनिज भियतनामीहरू चाहिँ यहाँबाट गयो भने चाहिँ अनि जापानिज त्यो आफ्नो कन्ट्रीमा भएको जापानिज कम्पनीमा चाहिँ छिर्छ अरे कि। मलाई पनि त्यस्तै भन्छ होइन, हामीलाई पनि त्यस्तै भन्छ, अब एउटै छैन, आफैले गएर खोले मात्र, अब त्यही भएर कामै छैन हेर्नु चाहिँ यार। जापानको चाहिँ झन् त्यही हो कि, अब न पढाइ काम लाग्छ है उता नेपाल गयो भने, यहाँनिर अब ब्याचलर पास गरायो भने चाहिँ होइन त्यो जहाँ अब केही कामै छैन कि, त्यो सर्टिफिकेटको त सिधै फाल्दै नै हुन्छ नेपाल गयो भने, त्यो नामको मात्रै सर्टिफिकेट हो होइन, जे नै पास गरे पनि, कि त दामी दामी दाइगाको जानु पऱ्यो, अब नेपालीहरू जाने भनेकै त्यही हो, त्यही भिजाको लागि मात्रै होइन, सेनमन गए नि त्यही हो भिजाको लागि मात्रै, अनि त्यस्तोको चाहिँ केही भ्यालु नै छैन कि, जति नै ब्याचलर पास गरे नि जे पास गरे नि भ्यालुै छैन, त्यही भिजा निकाल्ने अनि ड्याङ्की ड्याङ बाइतो हान्ने अनि अलि पछि भएपछि चाहिँ त्यही एउटा सर्टिफिकेट देखाएर अनि वर्किङ गर्ने, वर्किङ गरेपछि नि फेरि ताल त्यही हो, पुरै त्यस्तै लेबर काम हान्ने हो होइन, त्यो कामबाट नि केही सिकिँदैन, त्यो भारी बोक्ने काम सिकेर के गर्नु, नेपाल गएर न केही काम लाग्छ है, फ्युचरै छैन कि। जापान बस्यो होइन, जापानबाट फर्क्यो भने चाहिँ केही फ्युचर चाहिँ छैन यार नेपालीहरूको। तै पनि अब प्रगति गर्नेहरूले नि गरे त छ होइन, अब कसैले धेरै करोडपति नै भइसके, तर धेरै जस्तो चाहिँ म्याक्सिमम् चाहिँ आफैले बिजनेसहरू केही गरेर त्यस्तैहरू मात्र हो कि, अब होटेल सोटेल खोलेर होइन, नत्र यहाँनिर अब वर्किङ गरेर अनि दामी दामी काम पाएर प्रगति गर्ने भन्ने चाहिँ एकदम मिनिममै होला है। त्यही कोही कोहीले चाहिँ अलिअलि प्रगति गरे होला होइन, राम्रै भइरह होला, जापान बसेर मजाले कमाइरह होला पैसा, तर एभरेज भन्दा नि मुनि छ कि त्यो चाहिँ, अब कमसेकम एभरेजले चाहिँ त्यति गरे भए नि ल चान्स छ भन्नु होइन, एभरेज भन्दा नि मुनि छ कि त्यो चान्स चाहिँ प्रगति गर्ने चाहिँ, लास्टमा नेपाल जाने अनि केही न केही यसो शान्तिमा बिजनेस गर्ने होइन यहाँको पैसाले, त्यही हो कि। अब कमाइ त हुन्छ होइन पैसा चाहिँ, तर त्यही फ्युचर चाहिँ त्यति राम्रो छैन कि, अब कमाइ पनि हुन्छ तर के गर्नु, अब दुई तिनवटा काम गऱ्यो भने फेरि भिजामा प्रब्लम आउला भन्ने टेन्सन होइन, अनि त्यो पनि हेर्नु पऱ्यो, एउटा मात्र काम गरेर नि पुग्दैन, त्यही भएर लास्टै गाह्रो छ क्या। वर्किङ भएपछि नि त्यही हो, पैसा त्यति साह्रो हुँदैन है, त्यही अब धेरैमा त्यही 2 लाख जति बस्ला सब काटेर ल, त्यो त एकदम बढी हुनेको हो कि, कम हुनेको त त्यही 14-15 मान, त्यही 1,50,000 60,000 आउला, त्यस्तो तालले के काम वर्किङ गरेर नि अनि अनि मेन त त्यही हो, झन् जापान आएर चाहिँ इङ्ग्लिसमा पढ्छु भनेर चाहिँ त्यो कामै छैन है, त्यो चाहिँ
त्यो केही गर्न सकिन्छ न केही गर्न सकिन्छ होइन जति पढ्नु छ कि त नेपालै ठिक छ यार नेपालको कमसेकम एजुकेसन दामी छ नि त पढ्यो भने केही हुन्छ होला होइन या त अरू कन्ट्रीहरूको होइन बरु त्यतातिरको सर्टिफिकेट चाहिँ बरु नेपालको होइन काम लाग्ला है अनि जापानको चाहिँ केही काम छैन जापान चाहिँ सकेसम्म नआएकै राम्रो है अहिले त झन् खत्तम भएको छ त्यो धेरै मान्छेहरू आएर एकैचोटि होइन कामै पाउँदैन काहीँ पनि अनि त्यही माथि एकैचोटि धेरैजना पनि आए त्यही भएर नि अहिले त झन् आउँदैन आएको ठिक हो कि लगभग एक वर्ष जति चाहिँ नआएकै ठिक हो अहिले चाहिँ होइन पछि पनि अब त्यही आफ्नो अब पढाइसढाइ राम्रो छैन अथवा पैसा त्यति छैन अरू कन्ट्रीहरू जानको लागि भन्यो भने चाहिँ ठिकै हो न त चाहिँ कहिले पनि नआए हुन्छ जापान चाहिँ ल गाइज मैले भन्ने कुरा चाहिँ त्यही होइन अब फेरि गाइजहरूले आफू चाहिँ गएर त्यत्रो वर्ष भइसक्यो बस्या बसेछ अरूलाई चाहिँ नआइजो भन्छ भन्ला होइन त्यही हो क्या मलाई त्यो हेर नि मेरो रिलेटिभ्सहरू यताउति कसैलाई त्यो नआइजो यस्तो छ भन्नै मन लाग्दैन कि आफू बसिरहेछ अरूलाई चाहिँ प्रगति गरे देखिन सहनी भन्ला भनेर नि होइन नआइजो भन्यो भन्ला भनेर मैले भन्दा नि भन्दिनँ केही पनि मलाई लागेको कुरा चाहिँ त्यही हो है म पनि त्यही सोच्छु जहिले पनि के बेकारा आएछु भनेर चाहिँ सोचिरह हुन्छ जहिले नि है आइल्स पनि पढेको बेकारा एक्जाम नदिएर है सँगै पढेको साथीहरू अहिले अस्ट्रेलियातिर गएर मजाले बसिरहेछ कोही अमेरिकातिर छ म मात्रै हो क्या जापान त मेरो ब्याजको चाहिँ अनि त्यही भएर पनि मलाई चाहिँ त्यस्तो लाग्छ होइन अब आफ्नो आफ्नो विचार हो है कसैलाई अब जापानै आउन मन होला जे जस्तो भयो नि भन्ने नै होला कोही चाहिँ होइन अब आफ्नो आफ्नो विचार हो पछि आएर चाहिँ यहाँ आएपछि पछि त नलागोस् न त्यही हो मैले भन्नु भयो भने चाहिँ होइन ल है त गाइस अरू नि भिडियोहरू हाल्दै गरौँला यसो हेर्दै गर्नु होला ल आजलाई चाहिँ जय नेपाल।